नमस्कार, द एंगल में स्वागत छ। म ऋषि खतिवडा। द एंगल में हामी तपाई हाम्रो चासो र समसामयिक विषय में एकजना अतिथिसँग कुराकानी गर्छौं। दर्शकबिन, आज हामी जे विषय में कुराकानी गर्दै छौं त्यो भन्दा अघि यो एक रिपोर्ट हेरौं। जब जब आफूलाई देशभक्त प्रमाणित गर्नु छ त्यतिखेर नेपाली नेताहरूले लिपुलेख, कालापानी र लिम्पिया धुराको नाम लिँदै आए। नेपालीहरूले पछिल्लो समय यी क्षेत्रको नाम धेरै सुने, तर के त्यहाँको दुःख कष्ट शास्ति तथा भोको पेट कसैले देखेको वा सुनेको छ त? 2077 जेठ 31 गते प्रतिनिधि सभाबाट कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेर नेपालको नयाँ नक्सा जारी भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जय जयकार भयो। नक्सामा समावेश गर्नुलाई सबैभन्दा ठूलो विजयका रूपमा लियो। तर नक्सामा समावेश गरिए पनि त्यहाँका नेपालीले नेपाल सरकार भएको आवाज गर्न पाएका छैनन्। दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा पर्ने यी क्षेत्रको भौगोलिक अवस्था पहिला बुझौँ। ब्यास गाउँपालिका नेपाल, भारत र चिनको त्रिदेशीय बिन्दु पनि पर्छ। छाङ्ग्रु भारतसँग र तिङ्कर चिनतर्फ जोडिएको भूमि हो। तिङ्करभन्दा थोरै माथि नेपाल चिन सीमा छुट्टिने एक नम्बर पिलर समेत रहेको छ। यो महाकाली खोलाको पूर्वतिर पर्ने क्षेत्रमा खासै विवाद छैन, तर यो क्षेत्रका स्थानीयले भोग्नुसम्मको शास्ति बेहोर्दै आएका छन्। कोरोना महामारीपछि तिङ्कर नाका बन्द छ। नाका बन्द भएपछि चिनसँगको व्यापारिक क्रियाकलाप बन्द भएको छ। गरिखाने स्थानीयलाई पर्नुसम्मको मर्का परेको छ। छाङ्ग्रु पुग्न सदरमुकामबाट 4 दिन हिँड्नुपर्छ। त्यहाँ पुग्न भारतीय एसएसबीको अनुमति लिनुपर्छ। त्यही भएर उनीहरू चिनसँगै व्यापार गर्न चाहन्छन्। सदरमुकाम खलङ्गा आउनै चाहँदैनन्, किनभने आफ्नै देशबाट त्यस भूगोलमा पुग्ने बाटो छैन। यता नयाँ नक्सामा समेटिएको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र महाकाली पारी पर्छ। त्यहाँ सरकारले नयाँ नक्सा जारी गरिदियो अनि छोडिदियो। यस क्षेत्रमा नाभी, गुन्जी र कुटी गाउँ पर्छन्। उनीहरू अहिले न नेपाली नागरिक न भारतीय दोधारमा छन्। उनीहरूको मनमा नेपाल भए पनि सरकारको अनुपस्थितिले ठुलै समस्या परिरहेको छ। बिचमा रहेको महाकाली नदी पनि उनीहरूको भौगोलिक कठिनाई हो। त्यहाँ पुल छैन, लुकेछिपी तुइनको प्रयोग गर्नुपर्छ। महाकाली पारी भारतीय सीमा पर्ने हुँदा पारीबाट जुनसुकै बेला पनि भारतीय एसएसबीले तुइन काटिदिन सक्छ र जयसिंह धामीहरूले ज्यान गुमाउनु पर्ने अवस्था छ। सीमा समस्या, आवतजावतको समस्या, कूटनीतिक समस्यादेखि हातमुख जोड्ने समस्या बढेपछि यति बेला गाउँपालिकाका अध्यक्ष मङ्गलसिंह धामीसहित 12 जना स्थानीय काठमाडौँ आइपुगेका छन्। उनीहरू केन्द्र सरकारलाई भेट्न सिंहदरबार आइपुगेका हुन्। उनीहरूले चिनिया राजदूतावासदेखि भारतीय राजदूतसम्मलाई भेट्ने योजना बनाएका छन्। आफ्नो समस्या समाधान नभएसम्म उनीहरू फर्किने योजनामा छैनन्। दर्शकबिन, यस्तो छ दार्चुलाको ब्यास गाउँपालिका स्थित छाङ्ग्रु, तिङ्कर, नाभी, गुन्जी र कुटीको अवस्था। सरकारले चुच्चे नक्सा जारी गरिदियो, तर थप भरण पोषणको काम फिट्टिकै गरेन र आफ्नो समस्या लिएर केन्द्र सरकारको ढोका ढकढकाउन ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामीको नेतृत्वको टोली यति बेला काठमाडौँमा छ। यही मौकामा हामी ब्यास गाउँपालिकाका अध्यक्ष धामीसँग आजको बसाइमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। तपाईँहरू काठमाडौँ आउनुभएको छ के का लागि? ए, हामीले काठमाडौँ आउनुको मेन उद्देश्य भनेको हामी दुई देशको बिचमा छौँ। दार्चुला जिल्लाको ब्यास गाउँपालिका भने एकातिर भारतको सिमाना छ, एकातिर चिनको। हामी भारतको सिमानासम्म त जान हामी आउँदा जाँदा हामीहरूले पाइरहेका छौँ र अहिलेको हिसाबले हेर्दाखेरि हाम्रो छाङ्ग्रु र तिङ्करको 35 या 36 घरधुरी जुन हाम्रा व्यापारी वर्गहरू थिए उहाँहरूको विगत कोभिड भन्दा पहिलेको जुन एउटा समस्या थियो उहाँले व्यापार गरिरहेका थिए उनीहरूको सामान नै अहिले ताक्लाकोटमा छ, चिनमा छ। यसले रसुवागढी, हिल्सा लगायतका अन्य नाकाहरू खुल्छ भन्ने कुरा हामीले केही पत्र पत्रिकाहरूमा पायौँ, केही समाचार मिडियाहरूमा पनि पायौँ। र यो तिङ्कर ला भन्छन्, तिङ्करको नाका दार्चुला जिल्लाको हाम्रो छाङ्ग्रु र तिङ्करबाट जाने नाकाहरू खुलेको हामीले पाइरहेका थियौँ। त्यसैले गर्दाखेरि हामीले नेपाल सरकार प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत हाम्रो चिनिया राजदूतावासलाई पनि आग्रह गरेर त्यो नाकाहरू खोल्नुको निम्ति र हाम्रो त्यहाँको सामानको बिचल्ली भइरहेको थियो त्यहाँका जनसमुदायहरूको, यसको निमित्त हामी ध्यान आकर्षण गराउनुको निमित्त यो काठमाडौँमा दुई गाउँका जुन हाम्रा व्यापारीहरू थिए उनको नेतृत्व गर्दै हामी 12 जना यो काठमाडौँमा आइरहेका छौँ। अहिले कहाँ कहाँ जानुभयो, कसलाई भेट्नुभयो, प्रगति के कति भयो त्यो पनि बताइदिनुहोस् न। पहिलो दिनको हामीले भेटघाटमा हाम्रो निवर्तमान हाम्रा प्रतिनिधि सभा सदस्य हुन्थ्यो गणेश सिंह ठगुनाज्यू, उहाँको नेतृत्वमा हामीले चिनिया राजदूतावासमा गयौँ।
मान्य चिनिया राजदूतावास महामहिम चिनिया राजदूतावाससँग हामीले कुराहरू गर्यौँ त्यहाँबाट उहाँबाट पोजिटिभ कुराहरू हुनुभयो र हिजोको दिनमा मात्र हामीले माननीय दिलेन्द्र प्रसाद बडोसँग हामीले भेट गऱ्यौँ र यहाँको समसामयिक विषयको समस्याको सन्दर्भमा प्रधानमन्त्री कार्यालयसँगको भेटघाट हाम्रो परराष्ट्र मन्त्रीज्यूसँगको भेटघाट र भारतीय राजदूतावाससँगको भेटघाटको निमित्त उहाँसँग हामीले हिजो पनि डेलिगेसन गरेका थियौँ उहाँ र समसामयिक विषयमा उहाँलाई पनि जानकारी गराए। छाङ्ग्रु तिङ्कर क्षेत्रको समस्या लिएर चाहिँ चिनिया राजदूतावासमा पनि जानुभएको थियो, त्यहाँ चाहिँ राजदूतावास अथवा राजदूतले के भन्नुभयो? उहाँ पोजिटिभ हुनुहुन्छ, उहाँले त्यो तिङ्कर लाको बारेमा योभन्दा अगाडि मलाई जानकारी थिएन कि उहाँको पेराङ काउन्टी उस रहेछ, त्यहाँको अन्य नाकाहरूको कुराहरू हामीले उठाइरहेका थियौँ र उहाँले आफ्नो सहायकलाई पनि कुरा गरेर ल तुरन्त यी नाकाहरू छन् भने नेपालको जो परम्परागत तरिकाले छाङ्ग्रो तिङ्करका बासिन्दाहरू जुन परम्परागत तरिकाले त्यहाँ व्यापार गरिरहेका थिए त्यसको नाकामा तिङ्कर ला पनि रहेछ, त्यसैले हामी सहज गर्छौँ र एक महिनादेखि हामी खोल्ने तर्खरमा छौँ, हामी पोजिटिभ छौँ भन्ने कुरा उहाँले राख्नुभयो। यता चिनिया नाकाको तर्फ हेर्ने भने नुवाकोटको नाका अथवा रसुवाको नाका खोलेको अवस्था छ, रसुवाको नाका खोल्ने अवस्थामा तातोपानी नाका त अहिले बन्दै जस्तो अवस्था छ, तपाईँहरू त्यो नाका तिङ्कर ला नाका बन्द हुँदा चाहिँ परेको समस्या अप्ठ्यारो कठिनाइ चाहिँ के छन्? अब यसले गर्दाखेरि हाम्रो त्यहाँको अहिले डिपेन्ड भनेको नै हाम्रो दुईतिरबाट हाम्रो व्यापार हुने भारततिर पनि हो र चिनतिर पनि, यहाँ परम्परागत तरिकाले त्यहाँको दुई गाउँ छन् जो सुगौली सन्धि पछाडिदेखि लगेर जो सात गाउँ नेपालमा पर्नुपर्ने थियो अहिले पाँच गाउँ दुई गाउँ मात्र परिरहेका छन्, पाँच गाउँ त उतैतिर परि अब अहिले भारतीय भूभाग माने भारतमा नै छन् उनीहरूको जनसङ्ख्या जति छ उनीहरूको भारतको नागरिक छन् र चुच्चे नक्सा पछाडिको नेपालको नक्सा मात्र नेपालमा छ भनौँ न, र दुई गाउँ त्यो छाङ्ग्रो तिङ्गर छ उहाँको परम्परागत तरिकाले व्यापार हुने भनेको त्यही हो हाम्रो तिङ्करमा छ महिना त्यहाँ व्यापार गर्ने अनि छ महिना हाम्रो तलतिर अब सदरमुकामतिर जाने हो। त्यसले के गर्नुहुन्छ त्यहाँ छ महिना व्यापार चाहिँ के सामग्री व्यापार गर्नुहुन्छ, आयात गर्नुहुन्छ कि निर्यात गर्नुहुन्छ कि के कसरी जीविकोपार्जन गर्नुहुन्छ? परम्परागत तरिकाले त पहिले त यहाँबाट जाने भनेको रासनहरू पहिले यहाँबाट जान्थ्यो, कुन कोदो फापर जौ गहुँदेखि लगेर चामलसम्म यतातिर जान्थ्यो, नुन उन र सुन त्यहाँबाट आउँथ्यो, लसुन के भन्छन् अर्को स्वागहरू भन्छ तिनीहरू त्यहाँबाट आउँथ्यो। अहिले पनि जो दिल्लीबाट जाने सामानहरू हो र नेपालबाट जाने सामानहरूको त्यहाँ पनि जान्छ र त्यतातिरबाट सस्तो सामान पाइन्छ भन्छन् त, तिनीहरूको एउटा मन्डी नै छ, उनीहरूको त्यो किरायमा राखेका घरहरू छन् भनेर भनिन्छ, म त त्यहाँ पुगेको छैन फेरि र त्यहीतिर व्यापारहरू गर्ने छ। छ महिना त्यहाँ चिनियातर्फ होइन, छ महिना नेपालतर्फै के त्यहाँ किन एकै ठाउँमा बस्न सक्ने अवस्था रह्यो, किन तपाईँहरू त्यहाँ बसे छराएको अवस्था रहने अवस्था है? त्यहाँ अब त्यो हाइट अल्टिच्युडको कारणले गर्दा उच्च हिमाली क्षेत्र नै भयो, त्यहाँ छ महिनाभन्दा बढी त्यहाँ बस्न सक्ने स्थिति त्यतिको छैन किनकि त्यहाँ हिउँ पर्छ, चिसो हुन्छ, अत्यन्तै चिसो भएको कारणले गर्दाखेरि त्यहाँ उब्जनी पनि कम हुने त्यो कारणले गर्दा त्यहाँ बस्न सकिने स्थिति नरहेको। तपाईँहरूको त्यो छाङ्ग्रुमा पुग्नका लागि खलङ्गाबाट जान भौगोलिक अनि प्रशासनिक कठिनाइहरू छ भनिएको छ, के समस्याहरू बेहोर्नुपर्छ त्यहाँ? अब अहिले त राज्यको ध्यान पनि गएको छैन त्यतातिर, अहिले तिङ्कर सडक चलिरहेको छ, तिङ्कर सडकलाई पनि यो महाकाली कोरिडोर अन्तर्गतको नेपाल आर्मीले त्यहाँ ठेका लगेको छ, यहाँ काम चलिरहेको छ, अहिले पनि बजेटको अभावले गर्दाखेरि हाम्रो 0.2 माथि नै अब अलिकति कटिङ भइरहेको छ, बजेट अभाव छ भनेर नेपाल तपाईँले भन्नु नि 0.0 कटिङ भन्नु यसलाई अलिकति प्रष्ट पारिदिनुहोस् न। 0.0 कटिङ भने दार्चुलाबाट हाम्रो ब्याज गाउँपालिकाको सदरमा सुनसेरासम्म तिङ्कर सडकको काम थियो, तर सुनसेराभन्दा उतातिर तोसर पानी भन्ने ठाउँ छ हाम्रो 3 नम्बर वडामा पर्छ, त्यहाँदेखि 2 नम्बर वडा राप्ला लाग्छ, त्यहाँदेखिको क्षेत्र भनेको पहिले कोठाधारदेखि माथिको काट्ने भन्ने थियो र फेरि जब आर्मीले नै काम लगिसके पछाडि यो 0.0 भन्नाले तोसरपानी क्षेत्रबाट नै काम स्टार्टिङ गर्नुपर्ने, तर चट्टानै चट्टान भएको ठाउँ भएको हुनाले जुन गतिमा काम हुनुपर्ने उसको आर्मीको जुन उहाँले बनाएको प्लान छ त्यो अनुसार त काम भइरहेको छ, तर पनि अहिलेको हिसाबमा जो बजेटिङको कमी समस्या छ भनेर नेपाल आर्मीले पनि भनिरहेको स्थिति हो। बन्द नसकेका कारण चाहिँ के होला, किन यति लामो समय लाग्यो होला, झनै झनै 15-18 वर्ष भइसकेको छ त्यो काम सुरु भएको, के कारणले चाहिँ अहिले पनि त्यो करिडोर बन्द सकेन? यो बडा गजबको कुरा उठाउनु भयो तपाईँले, यो के छ त भन्दाखेरि हाम्रो म त हाम्रो ब्याज गाउँपालिका आफ्नो जन्मभूमि आफ्नो कर्मभूमि आफ्नो पितृभूमि र आफ्नो पुण्यभूमि भएको हुनाले हामीलाई त माया लाग्छ,
तर नेपालको जुन तरिकाले यो काठमाडौँ खाल्टो भित्र बस्ने जुन प्रशासन संयन्त्र छ, यहाँको राजनीतिक संयन्त्रहरू छन्, उहाँहरूको नजर पुगेको छैन, नजरबाट टाढा छ, त्यसलाई अलगै प्रकारको दृष्टिकोणले हेरेको। एकातिर चुनावी तरिकाले मात्र हो यो कालापानी लिम्पी अधुरा लिपुलेको कुराहरू जसरी पनि राजनीतिक मुद्दाहरू बनाइरहेको छ, तर जनताको जुन पीडा छ, जहाँ जनता छन् त्यसलाई नै देश भन्छन् भने हाम्रो जनताको जहाँ उपस्थितै हुँदैन, जहाँ जनताहरूलाई समान प्रकारको व्यवहार हुँदैन, त्यो तरिकाले गर्दाखेरि उपेक्षित, अभाव, अशिक्षा र अन्धकारको अर्को नामले ब्यास हो भन्ने मलाई लाग्दैछ। तर त्यो त कर्मभूमि, देवभूमि, पितृभूमि, पर्यटकीय भूमि होइन, त्यो क्षेत्रलाई त निकै महत्त्वका साथ हेरिएको भूमि, तपाईँ यस्तो अन्धकार, यस्तो निराशा कुरा किन गर्दै हुनुहुन्छ? म पोजिटिभ कुरा गरिरहेको छु। मलाई त मेरो पितृभूमि पनि हो, मेरो मातृभूमि पनि हो, मेरो पुण्यभूमि पनि हो, कैलाशको एउटा साङ्ग्रीला पनि हो भनिन्छ। कैलाशको द्वार जो तिब्बतीयनहरूले पनि त्यहीबाट सम्पूर्ण मान्छेहरूको त्यही धुरी हो भनेर भन्छन्, पामिरको गाँठ हो भनेर पनि त्यहाँ भन्छन् भने तिब्बतलाई नै भन्छन् भने तिब्बत अब त्यहाँ हेर्ने दृष्टिकोण हाम्रो लागि त अति उत्तम छ, तर राज्यको दिमागबाट हेर्ने हो भने अन्धकार नै छ। राज्यले त कुन दिनमा हेरेको छ त? त्यहाँको जनताहरूको लागि जुन तरिकाले त्यहाँको शिक्षाको होस् या स्वास्थ्यको सम्बन्ध हो राम्रो प्रकारले हेरिरहेको छैन। विगतको दिनहरूमा ब्यासको एउटा कार्यक्रम लगेर रामबहादुर थापा बादल जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो, ब्यास विशेष एउटा कार्यक्रम लगेर उहाँले जानुभएको थियो, एकचोटि 5 करोड रुपियाँ पनि त्यहाँ पर्नुभएको थियो, अहिले त्यो ओझेलमा परिरहेको छ। एकचोटि हेर्ने फेरि हेर्दैन हेर्ने, एकचोटि हेर्ने फेरि हेर्ने हेर्ने, जब कुरा आउँछ कालापानी लिम्पियाधुरा लिपुलेखको कुरा आउँछ, काठमाडौँका सडकहरू बोल्छन्, चोकहरू बोल्छन्, मिडियाहरू बोल्छन्, ठुल्ठुला प्रकार सबै साथीहरू बोल्छन्। अब जब चुनाव सकिन्छ त्यसपछि त्यो बिस्तारै ओझेल पर्दै जान्छ र फेरि 5 वर्षपछि कुरा उठाउला, यही लागिरहेछ मलाई। त्यो तिन जेल सबैजना चुपचाप रहन्छन्, चुपको स्थिति छ, राजनीतिक मुद्दा मात्र यसलाई बनाइरहँदा तपाईँहरूले त्यहाँ ठुलो समस्या भोगिरहनु भएको छ। एकदमै अब यति काठमाडौँमा बसेर हेर्ने हो भने अब मलाई त लाग्छ बाका चेलाहरूले पनि हेरिदिनु पऱ्यो, दाईका भाइहरूले पनि हेरिदिनु पऱ्यो, पर्चेन्ट कमरेडका जुन दुध कुण्डहरू छन् उहाँहरूले पनि त्यतातिर नजर पुगाइदिनु भन्ने मेरो हाम्रो मानसिकता छ। यति ठुलो आवाज उठिरहेको छ कालापानी लिम्पियाधुरा लिपुलेको विषयमा, काठमाडौँमा निकै ठुलो आवाज उठ्छ होइन, तपाईँहरूकै क्षेत्रमा पुगेर चाहिँ यहाँ जो एजेन्डा उछाउने हुन्छन् ती व्यक्तिहरूले चाहिँ कतिको सहयोग गरे पाउनु भएको छ? एकचोटि दार्चुला गएर त हेरौँ। दार्चुला सदरमुकाममा मलाई त लाग्छ खुसीको कुरा, योपालिको चुनाउभन्दा अगाडि, प्रतिनिधि सभा र प्रदेश सभाको चुनाउभन्दा अगाडि हाम्रो नेकपा एमालेका राष्ट्रिय अध्यक्ष केपी शर्मा ओली पनि उहाँ जानुभएको थियो। त्योभन्दा लगभग मलाई लाग्छ 1 वर्ष अगाडि अहिले सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, उहाँ पनि एउटा नेपाली काङ्ग्रेसको कार्यक्रममा उहाँ जानुभएको थियो। मलाई लाग्छ 2048 सालको पेरिफेरीमा भूतपूर्व प्रधानमन्त्री सम्मान्य शेरबहादुर देवबाजी त सुनसेरासम्म केन्द्रसम्म, जो अहिले ब्यास गाउँपालिकाको केन्द्र छ त्यहाँसम्म पनि म उहाँसँग नै गएको छु, उहाँ पुग्नुभएको थियो भने अहिलेको लागि हेर्दाखेरि अब काठमाडौँमा गएर इतिहास रच्न सजिलो छ, सङ्गीत बनाउन सजिलो छ, गीत बनाउन सजिलो छ, कालापानीको बारेमा उपन्यास लेख्न सजिलो छ, कुटीगुन्जीका पीडाहरू, दर्देहरा कथाहरू, व्यथाहरू लेख्न त सजिलो छ, तर रियल धरातलमा गएर त्यहाँ पवित्र कैलाशमा गएर साथीहरूले हेरिदियो भने कतिकै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। तपाईँहरूले 2077 साल जेठ 31 गते प्रतिनिधि सभाबाट जुन तरिकाले नेपालको नक्सा जारी भयो, नयाँ नक्सा होइन, छुच्ची नक्सा भनिन्छ, लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटेर जारी भएको नक्सा त्यति बेला जारी भयो, तपाईँहरूलाई त्यो नक्सा त्यति बेला जारी हुँदा कस्तो अनुभूति भएको थियो र अहिले अवस्था कस्तो छ? एकातिर भने हाम्रो भन्छ नि त जननी जन्मभूमि स्वर्ग आदपी गरिएसी भनेर, आफ्नो जन्मभूमिको माया नमान्ने, आफ्नो माटोको माया नहुने त को पो होला र? सुवली सन्धिदेखि लगेर जुन एक प्रकारले हाम्रो नेपालको सीमाहरू अतिक्रमित भएको भन्ने कुराहरू सबैले थाहा पाएकै कुरा थियो, र हामीलाई त चाहिएको के हो भने महाकालीको मूल कहाँ त? हाम्रो अब यतातिर बागमती, विष्णुमती, अनेक प्रकारका मतीहरू, नारायणी, गण्डकी कुराहरू गरिरहेछन् भने हाम्रो यो पवित्र कैलाशको अवधारणा अन्तर्गतको महाकालीको मूल, अहिलेको त कलीमा त धर्महरूमा पनि, पुराणहरूमा पनि, वेदहरूमा पनि कता कता लेखिएको कुराहरू पनि हामीले सुन्ने गरेका छौँ, र महाकालीको मूल कहाँ त? अब सुवली सन्धिले हेर्दाखेरि महाकाली, कालीमा पनि अब भारतीयहरू पनि भन्ने कुरा, काली पारी भारत, कालीवारी नेपाल, त महाकालीको मूल कहाँ?
हामीले उहाँसँग कुनै छैन, भारतसँग कुनै प्रकारको हाम्रो दुश्मनी होइन, तर महाकालीको मूल कहाँ त? हामी दुइटै देशका सरकारहरूले जान्नुपर्ने कि महाकालीको मूल कहाँ? महाकालीको मूल यदि कुटी हो, जोलिङकाङ हो, पार्वती तालबाट आएको हो भनेपछि गुन्जी, कुटी र नाभि अलरेडी नेपालका, यदि भारतले भने जस्तै अहिलेको कौवा क्षेत्रमा भएको तिल्सी सानो प्रकारको एउटा ताल छ, त्यही बाटोलाई त्यो कालापानी नै क्षेत्र हो भन्ने हिसाबले उहाँले गर्ने हो भनेपछि त्यसको निमित्त पनि जुन एउटा खुसी भएको थियो नि अब नेपाली जनताहरू त्यहाँको स्थानीयहरू कि हाम्रो अब समाधान हुने भयो, विगतको 2050-51 सालदेखिको जुन थातिरहेको मुद्दा थियो, टनकपुरको मुद्दादेखि लगेर कालापानीको मुद्दाहरू संसदमा थुप्रै प्रकारका मुद्दा उठाइरहेका हामीले पायौँ, रेडियोमा सुन्यौँ, पत्र पत्रिकामा पढ्यौँ। तर यो अहिलेको चुच्चे नक्सा भइसके पछाडि त्यहाँको धार्मिक हिसाबले पनि हामी खुसी थियौँ, किनकि हाम्रो अरबौँ हामी हिन्दूहरू छौँ, हामी हिन्दूहरूको पवित्र धामहरूमध्येकै एउटा कैलाश मानसरोवर पनि हो। कैलाश मानसरोवर जानुको निमित्त लिपु लेकमा लिपिक महादेव भन्छन्, त्यो लिपिक महादेवको दर्शन गरेर गएपछि मात्र कैलाशको परिक्रमा सफल हुन्छ भन्ने कुराहरूको पहिलेको मान्यता भएअनुसारको त्यहीबाट अब हामी जान पाउँछौँ। 2019 सालभन्दा अगाडि हामी जान पाउँथ्यौँ, त्यसैबाट हाम्रै भूमि थियो, हामी न नेपालको कुरा हुन्थ्यो, न भारतको, न चिनको, त्यति बेला त त्यसलाई त भोट भन्थे। त्यही तरिकाले अझ पनि जान पाइने भयो, राम्रो प्रकारको हुने भयो भन्ने कुराहरू जुन खुसी आएको थियो, छाएको थियो, त्यो पछाडिदेखि लगेर बिस्तारै फेरि ओझेलमा पर्दै गएर अहिले आउँछ या आउँदैन, या समस्या समाधान हुन्छ हुँदैन भन्ने कुरामा पनि एउटा जिगज्याग भइरहेको छ। मलाई पनि कस्तो लागिरहेछ भने हामीले स्थानीय पाठ्यक्रम बनाउनुपर्छ। स्थानीय पाठ्यक्रम बनाउँदाखेरि जसरी शिक्षा त दिनु भनेको त यो हो कि डक्टरी या स्वास्थ्य समूहको शिक्षा दिनु अलग प्रकारको पाटो छ, इन्जिनियर शिक्षा दिनु अलग पाटो छ भने इन्जिनियर बनाउनु, तर विद्यालयको जुन शिक्षा छ बालबच्चाहरूको दिमागमा राख्नुपर्ने छ भने पाठ्यक्रमको साथमा आफ्नो देशको क्षेत्रफल कहाँ बताउने त यो कुरामा आउँदै थिए। यति बेला तपाईँहरू कुटी, गुन्जी र नाभि क्षेत्र चाहिँ नेपालको नक्सामा नयाँ समावेश भएको क्षेत्र भनेर भनियो होइन, त्यो बिचमा हराएको थियो। अहिले तपाईँहरूले पाठ्यक्रम त्यहाँ स्थानीय तरिकाले नै बनाउनु पर्छ होइन, यो त अब संविधानले निर्दिष्ट गरेको विषय रहेको छ। कसरी त्यहाँका बालबच्चालाई यो देशको नक्सा हो भनेर चिनाइरहनु भएको छ? त्यो चाहिँ नक्सा बनाएको छौँ, बालबच्चाहरू त खुसी हुन्छन्, हाम्रो देशको सीमा बढ्दाखेरि हरेकलाई खुसी आउने कुरा नै भयो। तर हामीले त्यहाँ लेख्दाखेरि कालापानी, लिम्पिया, धुरा, लिपुलेक सहितको क्षेत्रलाई हामीले नक्सा मात्र देखाइरहेका छौँ बालबच्चाहरूलाई, जानुपर्ने हो भनेपछि गुन्जीभन्दा उता आफ्नै देशमा पनि हामी जानु पाइरहेको छैन। अनि देश भन्नाले जहाँ जनता हुन् त्यसलाई देश भन्ने, त्यो भूभाग हाम्रो हो भन्ने, त्यहाँको नागरिकहरू जम्मै इन्डियन हुने, भूभाग हाम्रो हुने, यसले गर्दाखेरि कस्तो प्रकारको डिप्लोमेसीद्वारा यो समस्यालाई समाधान गराउन सकिने हो? यो सुगोली सन्धिको पेरिफेरीमा गएर यिनीहरूले गर्ने हो राष्ट्रिय स्तरका नेताहरूले, या अहिलेको नयाँ मोडलबाट जाने हो? यसको निमित्त हामीले पनि अन्यल भन्दैछौँ। तपाईँहरू के चाहनुहुन्छ? त्यो सीमा नक्सा नेपालकै भइदिएर काम गर्न सजिलो होस् भन्ने चाहनुहुन्छ कि छोड्दै पनि हुन्थ्यो अथवा भारततिरै गइदिए हुन्थ्यो भन्ने पनि चाहनुहुन्छ? तपाईँहरू के भइदियो भने चाहिँ त्यो अहिलेको समस्या समाधान हुन्थ्यो जस्तो लाग्छ? त्यो पवित्र कैलाश हो, त्यसलाई आदि कैलाश पनि भन्छन्। आदि कैलाश भन्नाले यतातिरको आधा कैलाश, हाम्रो दायाँतिरको, बायाँतिर भने आदि कैलाश, किनकि शिव र पार्वतीको ठाउँ। यतातिर पनि हाम्रो मार्मातिरको क्षेत्र, दार्चुला जिल्लाको नै मार्मा क्षेत्रसित मर्कण्डा ऋषि र महादेवको क्षेत्रहरू भनेर भन्छन्, र उतातिर हाम्रो ब्यासतिरको पार्वतीको क्षेत्र, शिव र पार्वतीहरू मान्ने। त्यसले गर्दाखेरि त्यो पार्वती ताल भनेको त यस्तो प्रकारको कि कुटी जोलिङकाङ भन्ने ठाउँ त्रेता युगको जुन अवशेषहरू छन् अहिले पनि, त्यो कुटी भनेको रामको कुटी भनेर नै भन्छन् त्यहाँ, र त्यो जोलिङकाङ या कुटी क्षेत्र भनेको पवित्र कैलाश, कैलाश ठुलो छ क्षेत्रमा र सानोमा हुबहु कैलाशको आकारको, त्यसले गर्दाखेरि हाम्रो यस्तो प्रकारको पवित्र कैलाश हाम्रोमा आइदियो भनेपछि त अति नै खुसी हुन्थ्यो, हाम्रो पवित्र स्वर्गको टुक्रा नै होइन भने हामीलाई तत्कालको निमित्त त्यो कैलाशसम्म जाने हाम्रा जनताहरू भनौँ न, हामीहरूभन्दा पनि ब्यासको एक नम्बर र दुई नम्बर जो सौका समुदायहरू छन् उहाँहरूको त आफू मान्छेहरू मरिसके पछाडि उनीहरूको अस्त पुगाउने हुन्छ, जो यतातिरको हाम्रो क्षेत्रीय समाजहरू, ब्राह्मण समाजहरूको जुन छ
उनीहरूको के भन्छन् हरिद्वार जाने र उहाँहरूको त जाने त त्यही छोटी कैलास हो जोलिङगाङ हो भने त्यहीँ जानको निमित्त पनि हामीले भारतीयहरूलाई त पास द्वारा लगिन्छ त्यहाँ पास उनीहरूको लागि पनि नोटिफाइड एरियामा छ्यालेकभन्दा माथिको इलाकामा आफ्नो ग्राम प्रधानले बनाएको पास जब दिन्छन् अनि पछि जान दिन्छन् अरू नेपालीहरूको त जाने कुरा नै भएन नि त गुन्जी नाभी र कुटी क्षेत्रमा तपाईँहरू नागरिकता दिने कुरा गर्दै हुनुहुन्थ्यो त्यो क्षेत्रका स्थानीयहरूले नागरिकता पाएकै छैनन् त्यहाँ भारतीय नागरिकता लिएर बस्नेहरू पनि छन् कि छैनन् कसरी त्यस क्षेत्रका स्थानीयहरूले काम गर्दै आएका छन् विक्रम सम्बर 1900 हाम्रो 2019-20 फेरिमा भन्छन् उहाँहरूको जो गुन्जी नाभी र कुटीका जनताहरूले हामीलाई पनि भारतीय नागरिकता पाइयोस् भनेर उनीहरूले एकचोटि उहाँहरूले त्यति बेलामा भारत सरकारलाई अपिल गरेको हामीले सुन्नमा आएका छौँ त्यतिकै त्यहाँको स्थानीय प्रशासनले तपाईँहरू त नेपालतिर परियो सुगौली सन्धि पछाडि त्यसैले नेपालतिरबाट लैजानुहोस् भनेर उहाँले भनेको छ फेरि 1962 भनौँ न 1962 2027 सालतिरको कुरा नै हुनुभयो त्यति बेला जब भारत र चिनको बिचमा घमासान लडाइँ भयो त्यो लडाइँ भइसके पछाडि भारतको पनि जुन यतातिरको पिथौरागढमा बस्ने दार्चुलमा बस्ने जुन सैनिक क्याम्पहरू छन् तिनीहरू पनि सरलको निमित्त त्यहाँ देशको सुरक्षाको निमित्त त्यो ठाउँमा गएको गुन्जीमा नै स्थापना गरेको हामीले पाइरहेका छौँ त्यहाँदेखि उहाँहरूको जुन राज्यले हेर्ने भयो उहाँहरूलाई भारत सरकारले अफर गर्यो राज्यका हाम्रो पुलिस होस् आर्मी होस् या राज्यको ठुल्ठुलो पोस्ट होमहरू होस् या जुनसुकै शिक्षक हो जुनसुकै राज्यका अङ्गहरूमा उहाँहरूले लैजाने कुरा हो त्यहाँदेखि गर्दाखेरि उहाँलाई नागरिकता पाइसके पछाडि त उहाँले नेपालतिर आकर्षण हुने कुरा त भएन मान्छे त सुविधाभोगी प्राणी हो उहाँले त्यही भइदियो भने त्यो 1962 लगेर यस्तो प्रकारको राष्ट्रियता यति प्रकारको जटिल प्रकारको राष्ट्रियता आइरहेको छ उहाँहरूमा कि लगभग त्यहाँको जनता पनि नेपाल भन्ने बित्तिकै तपाईँको देशमा त अशान्ति छ हामीले त पाइरहेका छौँ अनि शिक्षक पनि तलब कस्तो छ सुविधा कस्तो छ भन्ने कुराहरूमा गर्दाखेरि हाम्रा दुइटै गाउँहरूको हाम्रो छाङ्ग्रो तिङ्गरको गाउँहरूको बासिन्दाहरूको भन्दा उनीहरूको लाइफ स्ट्यान्डर्ड भनौँ न अलिकति बढीको हिसाबले गर्दाखेरि उहाँहरू अहिलेकोलाई तत्कालमा हामीले जे जति कुरा गरे पनि जति राष्ट्रियताको कुराहरू गरे पनि जति हामीहरूले नेपालीपन हामीले झल्काए तापनि उहाँहरू नेपालको नागरिकता लैजाने हिसाबमा छैनन् भनेपछि महाकाली जुन पूर्व रहेको छ महाकाली पूर्व रहेको छाङ्ग्रो तिङ्कर क्षेत्रका बासिन्दा जति खुसी छन् त्योभन्दा भयङ्कर खुसी चाहिँ उता नाभी कुटी र गुन्जीका बासिन्दाहरू छन् भन्न सकिने अवस्था हो एक्ज्याक्टली हो त्यो किनकि मान्छे त सुविधाभोगी प्राणी हो अहिले पनि हामीले छाङ्ग्रो तिङ्कर जानुको निमित्त दार्चुला यो नेपालतिर दार्चुला भयो सदरमुकाम उतातिर दार्चुला दार्चुलाकै बाटो भएर उनीहरूमा त 2 घन्टामा त उनीहरू त घर पुगिरहेछ नि त हामीले नेपालबाट जाने हो भनेपछि त 3 दिनको बाटो हिँड्नुपर्ने अनि कुन्चा सर्छ त्यहाँको मान्छेहरू माइग्रेसन कुन्चा सर्नु आफ्नो पशुहरूलाई पनि लगेर माथि जाने त्यहीँबाट फेरि ती आफ्ना पशुहरू चौपायाहरूलाई पनि फेरि ल्याउने यसको निमित्त त भारतको त त्यो बोर्डरसम्म त बाटो पुग्सक्यो नि त कालोपत्री बाटो पुग्छ सरकारले चाह्यो भने नाभी गुन्जी र कुटीका स्थानीयलाई नागरिकता नेपाली नागरिकता दिएर नेपालीमा ल्याउन अथवा उनीहरूलाई चाहिँ नेपाली सहजीकरण गर्न सक्ने अवस्था छ कि छैन उनीहरू चाहिँ नागरिकता नेपालको दियो भने चाहिँ कतिको सहज मान्ने अवस्थामा छन् सबभन्दा पहिले त्यो नागरिकता भन्दा पनि हाम्रो हेर्नुपर्ने कि महाकालीको मूल कहाँ हो यदि अन्तर्राष्ट्रिय सीमा नदीहरूको सम्बन्धले हेर्ने हो भने अन्तर्राष्ट्रिय तर्काको जुन प्रकारको मापदण्ड भएछ भने पहिले त हामीले यमा आउनु पऱ्यो कि महाकालीको मूल कहाँ हो महाकालीको मूल यता नै हो त्यही नै हो भनेपछि भारत पनि एग्री छ नेपाल पनि एग्री छ भनेपछि त उहाँहरूको त नागरिकता दिनमा के बिग्रिरहेको छ नेपालको जिआरहरू त जम्मै भारतमा भर्ती भइरहेको छ नि त गोर्खा रेजिमेन्टहरू त भने उहाँहरूले पनि जागिरी खाएको होला भोलिको त्यसैले गर्दाखेरि त्यहाँको नागरिकहरू पनि जब नेपालले सुविधा दिने हो नेपालमा पनि हामीले पवित्र कैलाशको अवधारणा अन्तर्गतमा त्यहाँका जनताहरूलाई सब्सिडी दिने हो त्यहाँको पवित्र कैलाशको लागि हामीले किनकि बजेटिङको व्यवस्था गर्ने हो त्यहाँको जनताहरूलाई सुविधा दिने हो त्यहाँको एउटा के भन्छन् पर्यटन हब बनाउने हो भनेपछि त मान्छे त स्विजरल्यान्ड भन्छ नि त हाम्रो पनि त छाङ्ग्रो तिङ्गर त यतातिर हेर्ने हो भने स्विजरल्यान्ड हो कसरी बनाउन सक्छ त काठमाडौँमा त भनिन्छ अब धेरै बेलामा हाम्रो राष्ट्रिय नेताहरूको पनि स्विजरल्यान्डको कुरा कश्मीरको कुरा दुनियाँभरको कुरा हुन्छ नि हाम्रो यो गुप्त कैलास भनौँ न यहाँहरूको नजर नपुगेको भने त्यतातिर बनाउन सक्यो भने त मान्छे त आकर्षण गर्ने त त्यहाँको राज्यको उपस्थितिले त्यहाँको विकासले नै हो
त्यसैले गर्दाखेरि हामीले विकासका पाइलाहरू अगाडि बढाउन सक्यौँ भने भ्यासलाई हेर्ने दृष्टिकोण राज्यको एकदम पोजिटिभ हुने हो भनेपछि हाम्रो यो पुण्यभूमि हाम्रो पितृभूमि हाम्रो मातृभूमिलाई हामीले राम्रो प्रकारको बनाउन सक्छौँ र बाहिरतिर गुन्जी कुटी र नाभिको जनतालाई पनि आकर्षणमा ल्याउन सक्छौँ। उहाँहरूको छ हामीहरू नेपाली हौँ यो हाम्रो देश नेपाल रहेछ भन्ने कुराको अनुभूति हुन्थ्यो। पछिल्लो समय तपाईँले भन्नुभयो नि नेपालको नागरिकता ल्याऊ तिमीहरू नेपालकै नागरिकता नागरिक हौ भन्ने तरिकाले भारतले कुरा गरिसकेपछि बिचमा नेपाल र नेपालको नागरिकता दिन पनि सकेन, उता भारत र चिन युद्धमा गए होइन, त्यसपछि उसले आफ्नो नागरिकता वितरण गर्यो। त्यो कुन प्रयोजनका लागि त्यसरी नागरिकता वितरण गरेको थियो, त्यसको पछाडिको स्वार्थ भारतको के हुनसक्छ? हरेक देशका आफ्नो आफ्नो स्वार्थ होला। नेपालको पनि जो सिमानामा बस्नुको निमित्त र सिमानाको सिपाही बनिदियोस् हरेक नागरिक भन्ने कसैको पनि चाहना हुन्छ। जब दुई देशको बिचमा भारत र चिनको बिचमा आन्तरिक के भन्नु बाहिर आन्तरिक पुनः लडाइँ भयो भनेपछि त त्यो सिमानामा बस्ने बासिन्दाहरूलाई आफ्नो राष्ट्रप्रतिको माया बनाउनुको निम्ति मेरो राष्ट्र हो भन्नको निमित्त त उनले त अफर गरिहाल्छन् त। त्यो बेलामा हामी कतै न कतै कहीँ न कहीँ सुक्यौँ। नेपालले पनि त्यो हाम्रो कालापानी लिपुले लिम्पियाधुरा कुटी गुन्जी कालापानी हाम्रो हो भन्ने कुरा राज्यबाट हेरिदिएको भए हाम्रो पनि नक्सा बनाइदिएको भए हाम्रो पनि त्यतातिरको जाने जुन के भन्छन् त कर्मचारीहरूको पनि त्यहाँ उपस्थित भइदिएको भए हुन्थ्यो। अहिले पनि भारतको त्यतातिर कालापानीमा थुप्रै प्रकार आर्मीका क्याम्पहरू पिएससीका क्याम्पहरू एसएसबीका क्याम्पहरू उनीहरू राखिरहेछन् उनीहरू बनाइरहेछन्। नेपालको हाम्रो अहिले बिओपीको यतातिर छाङ्रोमा छ त्यो पनि राख्नुपर्ने त्यो के भन्छन् हाम्रोतिरतिर कवातिर सशस्त्रको क्याम्प छ। अहिले हाम्रो त्यहाँ सीमा प्रशासन पनि छैन त्यो सदरमुकाम नै बसिरहेछ। सुविधा पनि त हुनु पऱ्यो त्यहाँको चाहिँ भोको पेटले र नाङ्गो शरीरले त्यहाँ जनताहरू बस्न सक्छन् त सक्दैन। त्यसले गर्दाखेरि राज्यको उपस्थिति हुनु पऱ्यो। हामीहरू बिना वर्दीका सिपाहीहरूले त हाम्रो यो क्षेत्र हो हाम्रो यो ठाउँ हो भनेर त्यहाँ उपस्थित जनाएका छन् आफ्नो भूमि हो भनेर। तर हामीहरू कहीँ न कहीँ र कुनै न कुनै कोणबाट कुनै न कुनै एङ्गलबाट नेपाल चुक्यो त्यसमा हामीहरू चुक्यो जस्तो लाग्छ। त महाकालीको विषयमा धेरै कुरा उठ्छ, त्यहाँ जयसिंह धामीले ज्यान गुमाएको विषयमा पनि धेरै चर्चा भयो परिचर्चा भयो टिका टिप्पणी भयो, त्यो तुइनको विषयमा नि कुरा आइरहेको हुन्छ। अहिले विशेष गरी महाकाली क्षेत्रमा तुइन छ कि छैन, किन राख्नुपर्छ त्यहाँ तुइन? राम्रो कुरा उठाउनु भयो मित्र। यो के भन्दाखेरि हाम्रो आजको होइन परम्परागत तरिकाले हामीहरूको त्यो क्षेत्रमा तुइनहरू थिए आज होइनन् कि यो परापूर्वकालदेखि नै, किनकि हाम्रो त्यो क्षेत्र भनेको यस्तो प्रकारको कि भारतको उत्तराखण्डको जो अहिले धौली गङ्गा क्षेत्र भन्छ धौली गङ्गाभन्दा माथि नेपालको हाम्रो यो के भन्छन् हाम्रो दार्चुला जिल्लाको मान्लो दुँ पेल्ट भन्छन् अहिले ब्यास आधा ब्यासमा दुँ त्यहाँको त्योभन्दा माथि राप्लाभन्दा माथिको थिमाथिको क्षेत्रलाई भोट भन्थे भुटानहरू भन्थे त्यहाँ र सबका बस्तीहरू बस्ने न तिनीहरूको त्यति बेलाको जबसम्म नेपालको पनि त्यहाँको सिमानाको कानुन नबनेको भारत पनि नबनेको स्थितिमा हामीहरूको आफ्नो रोटीबेटीको सम्बन्ध कल्चर भारततिर पनि जाने नेपाल पनि जाने हामीहरू पनि त्यतातिरबाट महाकाली त साझा हो सबैको। त्यति बेलामा त हाम्रो कुनै दुई देशको नदी भएन एउटै देशको जस्तो भयो त्यति बेला त 1962 त नेपाल र भारत भन्ने थिएन न चिन भन्ने थियो त्यहाँको जनताको निमित्त भने त्यतातिर इन्डियातिर जाँदाखेरि अहिले त्यो खर फागुलो भन्छन् त्यो घाँस काट्ने घाँसहरू काट्नको निमित्त वहीँ जानुपर्ने थियो हाम्रै हो पहिलेको त। अहिले अब दुई देशको बिचमा दुई राष्ट्र भइसके पछाडि पनि अब जनताहरू त सुविधाको निमित्त घाँस काट्नुको निमित्त त्यहाँ जाने भयो। अहिले दुई तिन ठाउँमा पुल छ त्यो पुलमा त वैधानिक पुलहरू हो। अब पहिल्यैदेखिको बानी यस्तो पर्थ्यो कि पहिलेको हाम्रो त्यहाँ अहिलेको ब्यास गाउँपालिकाको सुनचेरा क्षेत्रमा मलघट्टे भनेर भन्छ त्यहाँ मालुको घाँट थियो। मालु भनेको पातहरू बेलावाला एउटा घाँस हुन्छ त्यो वारीदेखि पारीसम्म रुखहरूमा चढेको त्यसैबाट तरेर वारी जाने त्यसैबाट तरेर पारी आउने त्यही प्रकारको परम्परा चलिरहेको हुनाले जताबाट अलिकति बिचमा ढुङ्गा छन् भनेपछि त्यसमा तार राखेर पनि केही गरे पनि जाने परम्परा नै छ चलन नै थियो पहिलेदेखि नै। अब यसले गर्दाखेरि अहिले त अब भारततिर पनि अब स्ट्याक नै गर्ने भयो नेपाल कि हो कि होइन कुनै अर्को देशको नागरिक हो कि भनेर उनीहरूले त हेरिहाल्छ। यसले गर्दाखेरि अहिले दुईटा देशमा एक प्रकारको जुन सौहार्द तरिकाको वातावरण हुनुपर्थ्यो
त्यो हुन सकेन किनकि कानूनले गर्दाखेरि अब त्यहाँ जनताहरूलाई हामीले शिक्षित गर्नु पर्यो, योबाट नजा बन्नु पर्यो, योबाट यो अवैधानिक चिज हो भन्ने कुराहरू पनि हामीले जुन बनाउनु पर्ने थियो त्यो त्यो पनि रहेन किनकि माओवादी जनयुद्ध ताकादेखि दुई हजार बसठ त्रिसठसम्म या 64सम्म त 4-5 वर्ष जति त त्यहाँ राज्यको हाम्रो नेपालको पनि प्रशासनको त्यहाँ उपस्थित रहने काम थियो. सबै त्यहाँ इन्डियामा धौलीगङ्गाको प्रोजेक्टको काम चल्ने भयो, ठाउँ ठाउँमा बाटोहरू चलाउँदै इन्डियाले पनि त आफ्ना कामदारहरू लैजानुपर्ने छ. त्यसले गर्दाखेरि खुला तारघाटहरू दिएको थियो. अब त्यो त्यहाँको काम पनि सकियो, काम पनि सकियो भने अहिले उसले पनि त हेर्ने भयो अब आफ्नो उसमा. तर नेपाली जनताहरूमा हामीहरूको त्यहाँको दार्चुलाको जुन जनताहरू छन् त्यसमा त्यो प्रकारको हुन सकेन. त्यति भनेपछि भारतले त्यति बेला आफ्नो स्वार्थको कारण चाहिँ बाटो खुला गरिदियो अथवा भनौँ त्यो त्विनकै लागि पनि आफ्नो ठाउँ दियो उता पारिपट्टिको ठाउँ भने नेपालीहरूलाई सहज थियो. त्यही अवस्था सिलसिलाहरू जारी राख्दाखेरि जयसिंह धामीहरूले ज्यान गुमाउनु पर्ने अवस्थाहरू आयो पनि होला होइन. अब त्यहाँ तपाईँहरू त्यसरी काम गरिरहनु भएको छ, आफ्नो तरिकाले लगाइरहनु भएको छ, तपाईँहरू यति बेला काठमाडौँ आउनु भएको छ यति ठुलो समस्या लिएर होइन, हामीले यति बेला व्याख्या विश्लेषण बहस गऱ्यौँ त्यस स्थानको ठाउँमा, तपाईँहरू काठमाडौँ आउनुभएको अवस्था छ, अब कसरी अगाडि बढ्नुहुन्छ, को कोलाई भेट्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, कहाँ भएपछि मात्र फर्किने कुरा पनि छ तपाईँहरूको, कुन बेला फर्किनुहुन्छ, यो अलिकति विस्तृतमा बताइदिनुहोस् न. आज नै भनौँ न, आज म सङ्घीय मामिला तथा के भन्छ सामान्य प्रशासन मन्त्रालयमा गएको थिएँ. हामीसँग प्रमुख प्रशासकीय अधिकृत छैन. प्रमुख प्रशासकीय त हामीले निमित्त दिएको थियो हाम्रो कार्यपालिकाको बैठक अनुसार एकजनालाई अनुमति दिनु पऱ्यो, उहाँलाई आधिकारिक त दिनु पऱ्यो भनेर हामीले पत्र पठाइरहेका थियौँ. अब यताबाट एकजना अच्युत अर्याल सरलाई पठाएको पत्र पायौँ हामीले. 8-10 दिनसम्म या 10-15 दिनसम्म उहाँको इन्तजारमा बस्यौँ र उहाँहरू पनि फेरि उहाँ पत्र उहाँ पुगेछ, उहाँ नपुग्दै उहाँको सरुवा फेरि अख्तियारमा भएछ. अब न यताबाट प्रमुख प्रशासकीय अधिकृत जाने न उहाँहरूलाई आधिकारिक तरिकाले दिने, दुईवटा प्रकार पल्ट छ. अहिले मैले सचिवज्यूलाई भेट्नको निमित्त गएको थिएँ र सचिवज्यूसँग भेट हुन सकेन र उपसचिवज्यूसँग भेट गर्दाखेरि हामी आइतबारसम्म केही न केही हेर्छौँ गर्छौँ, भोलि शनिबार नै भयो र यहीँको लागि लागिरहेको छौँ भन्ने कुराहरू गरिरहेका छन्. त्यही तरिकाले हामी आइतबारको दिनदेखि नै सामान्य प्रधानमन्त्रीज्यूलाई, सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई हामीले भेट्ने हाम्रो कार्यक्रम छ. कतिपय मन्त्रालयमा त फेरि मन्त्री अहिले भागभन्डाको तयारी पनि रहेको छ, मन्त्री परिषदको गठनको समय पनि रहेको छ. हामी यहाँ यो बहस गर्दै गर्दा कतिपय मन्त्रीहरू तोकिसकेको अवस्था पनि छ होइन, कतिपयलाई त शपथ ग्रहणको कार्यक्रमहरू पनि रहेको छ. यद्यपि केही दिनमै सबै मन्त्रालयहरूमा तपाईँ जहाँ जहाँ जान खोज्दै हुनुहुन्छ त्यहाँ मन्त्रीहरू पनि आइसक्ने अवस्था रहला, अझै समय लाग्ला किनभने उनको अर्को तर्काको व्यस्तता रहला, यसका लागि समय ख्याल गर्नुपर्ने होला तपाईँहरूले. अब तपाईँहरूले त्यहाँ गइसकेपछि चाहिँ जस्तो तपाईँले कुरा गर्नुभयो नि प्रमुख प्रशासकीय अधिकृतको कुरा, किन टिक्न चाहँदैनन् त्यहाँ, किन बस्न चाहँदैनन्, किन जान चाहँदैनन् त्यहाँ प्रमुख प्रशासकीय अधिकारी चाहिँ? यो दुर्गममा त नजाने रोग नै रहेछ नि त. अब काठमाडौँमा बस्दाखेरि मान्छेहरूको आफ्नो लाइफ स्ट्यान्डर्ड बनाउनुको निमित्त या टियु यहीँ छ ठुलो होइन, त्रिभुवन विश्वविद्यालय यही भएको नै तलबाट निस्केको अधिकारी त पनि माथि पढ्न चाहने अनि उनीहरूले अनि उतातिर त तपाईँहरू त यतातिर हामी काठमाडौँ आयो भने त हामी टिभीमा देखिन पाउँछौँ अनि हामीलाई सञ्चारको सुविधा छ, खानेपानीको सुविधा, सबै सुविधा छ नि त यतातिर त. अब असुविधा हुने ठाउँमा कुनै जान चाहन्छ र? यो त मानवीय प्रवृत्ति नै रहन्छ नि त. अब त्यही पनि व्यास, त्यही पनि विवादित भूमि, अब त्यस्तो ठाउँमा मा जान नसाएकै जस्तो मलाई लाग्दैछ. तपाईँले सञ्चारको कुरा गर्नुभयो, सञ्चार तिङ्कर क्षेत्रमा सञ्चार पुगेको छैन भनिएको छ, त्यो क्षेत्रमा के छ अहिले अवस्था? छैन, तिङ्कर क्षेत्रमा छाङ्गुरमा पनि हामीले 4G चलाउने भनेको थियौँ. अब तिङ्कर छाङ्गुरबाट फेरि 10-11 किलोमिटर लास्ट बोर्डरमा पर्छ तिङ्कर, अब त्यहाँ अब सञ्चार विहीन छ. भनेपछि समग्रमा त्यहाँका जनताहरूले निकै कष्टकर अवस्थाहरू बिताइरहेको छ. त्यो कष्ट भन्ने कुरा त नमिल्ला, कष्टभन्दा पनि त्यसलाई कुन डिग्रीमा नाप्ने, अझै भने त्यो कष्टको पनि एउटा सुपरलेटिभ डिग्री भन्छ नि त, हो त्यतिको महाकष्ट, त्यस्तो प्रकार स्थिति. त्यहाँका व्यक्तिहरू, त्यहाँका स्थानीयहरूले चाहिँ यो कष्टकर अवस्थालाई कसरी महसुस गरेका छन्? एकातिर जनजीवन कष्ट भइदियो भने त्यहाँ जाने बित्तिकै मान्छेको मन त हलुको हुन्छ नि त, पवित्र कैलाश भयो.
त्यहाँका पशुहरू पनि सानो सानो घाँस हुन्छ, ठुलो पातहरू हुँदैन. हामीले यतातिर मधेसतिर हेर्यौँ ठुल्ठुला सालका रुखहरू हुन्छन्, सिसमका रुखहरू हुन्छन्, खैरका रुखहरू हुन्छन्, त्यहाँ बोटहरू हुन्नन्. फेरि पनि त्यहाँ यस्तो प्रकारको मजा लाग्छ कि पवित्र कैलाश जस्तो कि बाख्राहरू पनि त्यहाँ सौरीहरू पनि सानो सानो घाँस टोरेर मजा तरिकाले उनीहरूले उगार्ने राम्रो. मान्छेहरू पनि तपाईँ एकचोटि आएर नै हेर्नुहोस् त, हामी तपाईँलाई वेलकम गर्छौँ. त्यहाँ जाने हो भनेपछि बुद्धम शरणम गच्छामि गएर जुन बुद्धले जुन तरिकाले आफ्नो उसमा योगमा बसिरहेका छन् त्यस्तो प्रकारको हुने मन लाग्छ नि त. त्यो त त्यस्तो हो, एउटा सङ्ग्रेला नै हो त्यो. राज्यले चाहिँ यस्तो हुँदाहुँदै पनि किन उपेक्षा गर्यो, उपेक्षा किन गर्यो जस्तो लाग्छ तपाईँलाई? अब तपाईँ म कुन कोणबाट भन्नु, तपाईँले अब तपाईँको टिभीको कार्यक्रममा एङ्गल भन्ने छ. महा त्यो मेलम्चीको खानेपानी 2048 सालमा सन्त नेता कृष्ण प्रसाद भट्टराईले तपाईँलाई ल्याएर यो काठमाडौँ पखालिदिन्छु भनेर मान्छेहरूलाई भन्दाखेरि त नौटङ्की जस्तो सोचिरहेको थियो नि त. अहिले पनि त्यो त्यहाँ राज्यको नजर जानु पर्यो यतातिर. किन किन भन्दाखेरि त्यो गुप्त कैलाशहरूमा त कुनै जाँदो रहेछ नि, सबै बोलेको आगोलाई नै ताप्दो रहेछ नि त. सदरमुकाममा गऱ्यो, झन्डा हल्लायो, भइहाल्यो. अब यतातिर पनि मैले कता कतातिर कुरा कुरा थियो. अहिले हाम्रो राष्ट्रवादी नेताको भूमिकामा हुनुहुन्छ, सायद कहिलेकाहीँ टिभीमा छ, हुनुहुन्छ सञ्चार माध्यम ज्ञानेन्द्र साईजी. उहाँले हाम्रो मेरो दार्चुला जिल्लामा काकडा भन्ने ठाउँ पनि छ, पश्चिम किल्ला काकडा पुग्यो भनेर त्यहीको फोटो हालिहाल्छ. अनि उतातिर हाम्रो के भन्छन् त छाङ्गुरुको हाम्रो एउटा वडा कार्यालय त्यो माइग्रेसन हुन्छ त्यतातिर कुञ्ज सरेपछि त हाम्रो दार्चुलामा आउँछ भने त्यतैतिरबाट वडा नम्बर 1 कार्यालय भनेर त्यस्तो प्रकारको यो एउटा कल्चर अलग प्रकारको भइरहेको छ त्यतातिर. कसैको पनि ज्ञानेन्द्र साई आफू नपुगिकन, अहिलेको सांसद उहाँ नपुगिकन त्यो क्षेत्रलाई ढाँटेर नयाँ फोटो हाल्नुभयो अर्कै ठाउँको. त्यो त सबैको छ, नयाँ पिँढीको नै त्यही छ नि त. यो नयाँ पिँढीको कुनै उहाँ ज्ञानेन्द्र साई मात्र होइन कि, सबैको एक तरिकाबाट फेसबुक ट्विटरहरू चलाउने त्यतैबाट हुने सबैतिर. अलिकति प्रश्न पारिदिनु न, किनभने उहाँ पछिल्लो समय जुन तरिकाले राष्ट्रियवादी नेताको रूपमा परिचित हुनुहुन्छ होइन, देशका एजेन्डाहरूलाई प्रष्ट रूपले राखिरहनु भएको छ. प्रतिनिधि सभामा पनि उहाँका एजेन्डाहरू प्रष्ट रूपले आइरहेको देखिन्छ. उहाँले हाल्नुभएको फोटो कहाँ भनेर थियो, अनि कहाँको फोटो हाल्नुभएछ? उहाँले जानुपर्ने, उहाँलाई एकचोटि उहाँले सोच उहाँको राम्रो फेरि, किनकि ब्यास गाउँपालिका वडा नम्बर 1 कार्यालय भनेर लेखिएको छ सदरमुकाममा हाम्रो, किनकि त्यो माइग्रेसन पछाडि आधा कुञ्च सरेपछि त छाङ्ग्रो तिङ्गर 2 गाउँ त दार्चुलामा आउने भयो हाम्रो सदरमुकाममा. त्यहाँसम्म उहाँ पुग्नुभयो र हामीले कालापानी लिम्बिया धुरा लिपुलेखको क्षेत्र त यो हो भनेर उहाँसँग जो कालापानी लिपुलेख लिम्बिया धुराको कुराहरू उठाइरहेका छन् तिनीहरूले त पुग्नु पऱ्यो कि हाम्रो छाङ्ग्रो तिङ्गरमा पुग्नु पऱ्यो. खालि दार्चुलामा सदरमुकाममा बसेर त हुँदैन नि त, सदरमुकाममा पुगेर त हुँदैन. रियल कहाँ हो त, त्यो क्षेत्र कहाँ हो, त्यो ठाउँमा पुगिदियो भनेपछि अति नै बेटर हुन्थ्यो भन्ने हामीले लागिरहेको. तपाईँको क्षेत्रतिर त केही सञ्चारकर्मीहरू पनि पुगेका छन् होइन, त्यस्तो अवस्थामा, जटिल अवस्थामा पनि. त्यो अवस्थामा चाहिँ उहाँहरूलाई पुर्याउन तपाईँहरूले कसरी सहज गर्नुभयो त्यो पनि अलिकति बताइदिनु. बडा गजबको लागिरहेको छ. अहिले पनि तपाईँको यो अर्थ न्युजमा नै हुनुहुन्छ सायद, हाम्रो सुभग महतो छ, उहाँले त रिस्की लगेर नै एकदम, हाम्रो बर्सातको समय थियो त्यति बेलामा पनि हाम्रो एकजना कर्मचारी थिए दीपक खाती भन्ने, उहाँलाई पनि सँगै लगेर जानुभयो. त्यति कष्टकर नै जीवन गरेर गर्नुभयो. उहाँलाई म बधाई दिन चाहन्छु जो कि यो गुप्त कैलाशको रूपमा कसैको राज्यको नजर नपुगेको ठाउँका जो हाम्रा ओझेलमा परेका जुन पवित्र कैलाशका धरोहरहरू थिए तिनीहरूलाई चिनाउनुको निमित्त, त्यहाँको बासिन्दाहरूको समस्यालाई बुझिदिनुको निमित्त जुन तरिकाले उहाँले आँट साहस गरेर त्यस्तो प्रकारका कि 4-5 खोलाहरू यस्ता प्रकार ठुल्ठुला खोलाहरू छन् तिनीहरूको नदी जस्तै, उनीहरूलाई छिसोल्दै त्यहाँ उहाँहरू पुगेर अनि त्यो कालापानीको क्षेत्रमा नजिकैमा पुगेर पनि भारतीय क्याम्पलाई हेरेर कस्तो प्रकारको स्थिति छ भने त्यहाँ पुगेकोमा उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई. अब के गर्नुहुन्छ त, हामी समयको अन्त्यमा छौँ. तपाईँहरूसँग लामो संवाद गर्ने नै छ, यो विषयमा धेरै लामो संवाद गर्नु नै छ. हामी समयको यो अन्तिममा छौँ. अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के कुरा लिएर जानुहुन्छ? 12 आउनुभएको छ काठमाडौँ, के प्राप्त भएपछि फर्किनुहुन्छ आफ्नो क्षेत्रमा? हामीले त राज्यको नजर हाम्रो ब्यास गाउँपालिका, मेरो पितृभूमि, मेरो पुण्यभूमि, मेरो मातृभूमि, यो भूमिको विकासको निमित्त, यहाँ पर्यटकीय हब बनाउनुको निमित्त, जडीबुटीको प्रचुर सम्भावना भएको, पवित्र कैलाश भएको, त्यहाँका नदी नालाका जुन तरिकाले पानी बगिरहेको छ नि, पवित्र त्यो अमृत झैँ बगिरहेका छन् तिनीहरू पनि
खेर गइरहेका छन्। त्यहाँ विद्युतीकरणको लागि जुन तरिकाले भन्यो त्यहाँका नदीनालाहरूको निमित्त माइक्रो हाइड्रेटले पनि तिनीहरूको सदुपयोग गर्नको निमित्त यहाँहरूका जुन यहाँका ठुला बडा राज्यका मेसिनरीदेखि लगेर मेसिनरी चलाउनेहरूसम्मको पनि ध्यान जाओस् र पर्यटन मन्त्रालयहरूको पनि त्यो हाम्रो पवित्र कैलाशको अवधारणा अन्तर्गत ग्रेटर कैलाशको अवधारणा लिएर छ भारतले नेपालतिरबाट पनि उहाँहरूको हाम्रो यहाँको हेर्ने दृष्टिकोणमा यहाँहरूको सकारात्मक सोच जाओस् र हामीले जुन मानसरोवर जाने हाम्रो पवित्र कैलाशको छोटो प्रकारको रुट र सजिलो प्रकारको बाटो छ त्यो सजिलो प्रकारको बाटोद्वारा हामीहरूलाई आफ्नो पवित्र कैलाश जाने बाटोको बनाउनुको निमित्त पनि यहाँहरूको म ठुलो राम्रो प्रकारको बजेटको व्यवस्था गरियोस् भन्ने हामीले चाहना छ। हस्, समग्रमा त्यस क्षेत्रका सबै समस्याहरू प्रशासनिक कूटनीतिक होइन त्यसपछि भौगोलिक जुन समस्या रहेको छ त्यसका लागि सहजताका लागि पनि तपाईँहरू आउनुभएको छ, त्यो समस्या समाधान होस् भन्ने हामी पनि अपेक्षा राख्दछौँ। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद, तपाईँको यो टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। दर्शकबिन, द एङ्गललाई निर्धारित समय सकिएको छ, हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्कार।